हेलो एभ्री वान वेलकम टु माई च्यानल आजको यस भिडियोमा रा, रहेर दुई हजार चौबिसको लटरी फर्म फिलअप गर्नको लागि दुई हजार चौबिसको लागि फर्म भर्नको लागि प्रपर फोटो कसरी तयार गर्ने त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु तपाईँहरूलाई म र यस भिडियोलाई ढिलो नगरिकन हामी भिडियोतर्फ लागौँ डिबी को प्रपर फोटो बनाउनको लागि डिबी लट्टीले एउटा छुट्टै एप्लिकेसन तयार गरेको छ डिबी लट्टी फोटो टूल भनेर यो यो एपमा चाहिँ विशेष गरी डिबी लट्टी भर्नको लागि मात्रै हामीले फोटो एडिट गर्न सकिन्छ यस एप्लिकेसनबाट प्ले प्लेस्टोरमा जानुहोस् र डिबी लटरी फोटो टूल भनेर सर्च गर्नुहोला नेट पनि अहिले कम छ यो डिबिलोट्री फोटो टुल डाउनलोड गर्नको लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला प्ले स्टोरमा गएर डिबिलोट्री फोटो टुल भनेर सर्च गर्नुहोस् र त्यहाँनिर धेरै एप्लिकेसन देखाउँछ र तपाईँले चाहिँ नि यो फ्ल्याग पनि छ ब्याकग्राउन्डमा फ्ल्याग पनि छ र डिबी लटी फोटो टुल भनेर यो एउटा एपलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसके पछाडि एपलाई ओपन गर्नुहोला र त्यस हामीले यो एपलाई डिबिलोटी फोटो टुल एपलाई ओपन गर्दा हेरी यस्तो इन्टरफेस आउँछ यहाँ चाहिँ भनेको छ फोटोको रिक्वायरमेन्ट्स पनि देखाएको छ दोस्रो अप्सनमा फोटोको रिक्वायरमेन्ट छ पहिलो अप्सनमा फोटो टेम्प्लेट छ हामीले फोटो टेम्प्लेटमा गएर चाहिँ फोटो एडिट गर्ने गर्नेछौँ र रा यो राइट साइडमा रहेको क्यामेरा छ यो क्यामेराबाट चाहिँ हामीले सेल्फ आफै फोटो खिचेर पनि फोटो तयार गर्न सक्छौँ र के के मापदण्डमा रहेर हामीले फोटो तयार गर्न सक्छौँ र डिबी लट्टीले के के कुराहरू मागेको छ यो हामी दोस्रो अप्सनमा फोटो रिक्वायरमेन्टमा जान्छौँ र फोटो रिक्वायरमेन्टमा गएर हामीले यहाँ आइसके पछाडि तपाईँहरूले पनि आफैले रिड आउट गर्न सक्नुहुनेछ यहाँ सम्पूर्ण जानकारी दिएको छ यो डिबिलोटी फर्म फिलअप गर्नको लागि के के कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ र डिबिलोटीले मागेका कुराहरू के के छन् यहाँ तपाईँले रिड आउट गर्न सक्नुहुन्छ र म बेसिकल्ली तपाईँहरूलाई जानकारी दिनेछु छ महिनाभन्दा पुरानो फोटो हुनु हुँदैन हामीले अलरेडी मोबाइलमा भएको फोटोलाई पनि हामीले एडिट गर्न सक्छौँ र त्यो यो केसमा चाहिँ के हुन्छ भने छ महिनाभन्दा बढी छ महिनाभन्दा अगाडिको फोटो छ भने यो केसमा तपाईँको फोटो चाहिँ फर्म फिलअप गर्दाखेरि त्यो रिजेक्ट हुनेछ रिजेक्ट हुनेछ त्यसो भएकोले गर्दाखेरि छ महिनाभन्दा पुरानो फोटोलाई युज नगरिदिनु होला होला छ महिनासम्मको फोटोलाई युज गर्न सकिनेछ र तपाईँले फोटो खिच्दाखेरि ब्याकग्राउन्ड चाहिँ एकदमै प्लेन सादा हुनुपर्नेछ सा। वाइट ब्याकग्राउन्ड हुनुपर्नेछ र तपाईँले फोटो खिच्दाखेरि चाहिँ एकदम क्यामेरामा हेरेको क्यामेरामा फोकस गरेर तपाईँले हेरेको त्यो तपाईँको पोजिसन हुनुपर्नेछ र फोटो चाहिँ कलरमा हुनुपर्नेछ र फोटो को ब्याकग्राउन्ड वाइट ब्याकग्राउन्ड भनिहालेँ मैले र क्यामेरामा डाइरेक्ट क्यामेरामा हेरेको हुनुपर्नेछ र तपाईँले फोटो खिच्दाखेरि फर्मल ड्रेसमा नर्मल कपडा लगाएर खिच्नु होला र तपाईँको हेडमा हेडमा चाहिँ कुनै अब हुन्छ चस्मा माथि टाउकोमा लगाएको क्याप लगाएको त्यस्तो हुनसक्छ र यदि त्यस्तो छ भने तपाईँको टो टोटल्ली क्यान्सल हुन्छ फर्म क्यान्सल हुन्छ त्यसो भएले गर्दाखेरि केस पालेको दा फोटो खिच्दाखेरि क्यामेराको फ्ल्यासले तपाईँको आँखामा चाहिँ टिकटिक दागी लाग्न सक्छ र त्यो केसमा पनि रद्द हुनेछ र यो कुरा पनि ध्यान दिनु होला आँखामा कुनै दागी हुँदैन फोटो खिच्दाखेरि क्यामेराको फ्ल्यासले आँखामा दागी टिकटिक लाग्न सक्छ त्यो हुनु हुँदैन र तपाईँले ज्वेलरी सम्बन्धीको कुनै पनि गरगनाहरू भएको छ भने त्यो पनि जस्तो कि अब सिक्री लगाइन्छ सिक्री बाहिर देखिने गरी लगाएको हुन्छ अब यस्तो कानमा ठुल्ठुलो केही मुन्द्री अर्फोनहरू मुन्द्री कानमा त्यस्तो केही लगाएको हुन्छ त्यो केसमा पनि रद्द हुनेछ त्यो पनि अयोग्य हुनेछ र यो ज्वेलरी सम्बन्धीको गरगनाहरू पनि फुकालेर चट्टसँगले फोटो खिच्नुहोला र तपाईँले फोटोको पोजिसन दायाँ बायाँ हेरेको आँखा छड्के हेरेको दायाँ बायाँ हेरेको र उल्टो कोल्टो कुमको भाग तलमाथि भएको त्यस्तो भयो भने पनि अयोग्य हुनेछ यस्तै कुराहरू तपाईँले मैले बेसिकल्ली बताएँ तपाईँलाई टोटल्ली आउट गर्न सक्नुहुन्छ र हामी यो तो टोटल्ली रिड आउट गरिसके तो पछाडि हामी ब्याक आउँछौँ अब हामी फोटो कसरी एडिट गर्ने यो हामी फोटो टेम्प्लेटबाट जानेछौँ फोटो टेम्प्लेटमा ओके कि यहाँ जुन देखाएको छ यो बाहिरको ओभल बाहिरको भाग र भित्रको भाग देखाएको छ दुईवटा घेरा छ ओभलको यो गोलो अन्डाकार आकारको गोलाई ओभल यो बाहिरको भागमा चाहिँ तपाईँको हेड कान पुरा देखिने गरी हुनुपर्नेछ नेक पनि देखिने गरी हुनुपर्नेछ यो भित्रको भागमा भनेको तपाईँको निधार चिउँडो आँखा नाक मुक्त परिहालो यो क्लियर देखिएको हुनुपर्नेछ र यो जुन साइड साइडको कुमको भाग छ कुमको भागमा दुई साइडमा जुन त्यो धर्सा धर्सा रेखा छ चा। त्यसमा चाहिँ तपाईँको कुमको भाग चाहिँ ठिक्क ब्यालेन्स मिलाएर राखेको हुनुपर्नेछ अब हामी यसको दायरामा गएर यसको दायरामा रहेर हामी यहाँ अलरेडी मोबाइलमा भएको फोटोलाई एडिट गर्नेछौँ मैले यहाँ आफ्नो ग्यालेरीबाट अलरेडी यहीँ मोबाइलमा भएको फोटोलाई एडिट गर्न जाँदैछु र तपाईँको यहाँ तल तिनवटा अप्सन छ एउटा रद्द गर्ने रेड ब्याकग्राउन्डमा इन्टु हानेको छ त्यो चाहिँ रद्द गर्ने भयो होला बिचको वेल्लो ब्याकग्राउन्डमा छ एरोको सिग्नल छ त्यसले चाहिँ यो फोटोलाई रोटेट गरेर आवश्यकताअनुसार रोटेट गर्न सकियो भने यो राइट साइडको ग्रिन ब्याकग्राउन्डमा भएको टिक भएको यसले चाहिँ ओके गर्ने हो अब यो फोटोलाई हामी रोटेट गर्नेछौँ अब यसरी तपाईँले यसलाई सारेर दुईवटा औम्लाको सहायताले जुम जुम इन आउट गर्न सक्नुहुन्छ र राम्रोसँगले मिलाउनु होला अलिकति ध्यान दिएर समय दिएर मिलाएर चट्टसँगले फोटो बनाउनु होला यो ओभल र यो कुमको साइडको जुन धर्सा छ यसलाई ठ्याक्क मिलाएर चट्टसँगले बनाउनु भयो भने तपाईँको फर्म फिलअप गर्नको लागि डिबी लट्टीको लागि फर्म फिलअप गर्नको लागि योग्य फोटो हुनेछ र के छ भने हाम्रो गाउँघरमा अब तपाईँ हाम्रो गाउँघरमा साइबर नजिकै हुँदैन साइबर जानलाई टाढा हुनसक्छ त्यसो भएकोले गर्दाखेरि आफ्नो मोबाइलबाट घरमै बसेर हामीले यसरी डिबीको डिभिलोट्रीको फर्म फिलअप गर्नको लागि योग्य फोटो तयार गर्न सक्नेछौँ तपाईँहरूले पनि यसरी नै यो भिडियो हेरिसके पछाडि यसरी नै राम्रोसँगले ध्यान दिएर रा। सबै कुरा मिलाएर चट्टसँगले होला र दुइटै कुमको साइडमा रहेको यो दुईटा धर्सा छ त्यसमा ठिक्क कुमको ब्यालेन्स गर्नु होला कुमको त्यो धर्सामा दुई साइडमै बराबर कुमको चौडाइ साइज र तल माथिको साइड ठ्याक्क मिलाउने र बाहिरको ओबल यो जुन अन्डा आकारको गोलो छ गोलो धर्सा रेखा छ त्यसमा कान तपाईँको हेड टाउको सबै ठिक्क भित्र पर्ने गरी गर्नुहोला र त्यस पछाडि जुन यो भित्रको ओभल छ गोलो त्यो भागमा चाहिँ निधार चिउँडो आँखा नाकमुख सबै क्लियर देखिने गरी ठ्याक्कै यसरी मिलाएर तपाईँले यहाँनिर राइट साइडमा रहेको यो ग्रिन ब्याकग्राउन्डमा राइट साइडमा रहेको टिक छ यसमा ठ्याक्क ओके गर्नु होला अब तपाईँको यो फोटो चाहिँ प्रपर फोटो बनिसकेको छ यो फोटो चाहिँ डिबिलटी फर्म फिलअप गर्नको लागि योग्य फोटो बनिसकेको छ अब यो फोटो हामी ग्यालेरीमा गएर हेर्छौँ ग्यालेरीमा सेभ भइसकेको छ डिबी लट्टी फोटो भनेर यहाँ सेभ भइसकेको छ योभन्दा अगाडि पनि मैले ट्राई गरेर अगाडि पनि बनाइरहेको थिएँ त्यसो भएले गर्दाखेरि यहाँ धेरैवटा देखाइरहेछ यो अहिले लास्टमा बनेको हो र तपाईँले के छ भने ब्याकग्राउन्डमा तपाईँले कुनै फोटो एडिट गरेको हुनुभएन फोटो एडिट गरेर ब्याकग्राउन्ड चेन्ज गरेको हुनु भएन ब्याकग्राउन्ड चाहिँ एकदम सादा व्हाइट ब्याकग्राउन्ड राखेर फोटो खिच्नु होला र तपाईँले कुनै टाई कोट एडिट गरेर राख्नु भएन र कपालमा कलर गरेको त्यस्तो अलिकति रफ देखिने हुनु भएन र हामीले अब यसलाई सेल्फ जुन यो राइट साइडमा रहेको क्यामेरा छ यहाँबाट चाहिँ हामीले सेल्फ फोटो खिचेर आफैले आफ्नो मोबाइलबाट आफैले सेल्फ फोटो खिचेर त्यहाँनिर फोटो एडिट गरेर बनाउन सकिन्छ यदि हामीसँग अलरेडी मोबाइलमा फोटो छैन भने रह, यो तलपट्टि राइट साइडमा रहेको क्यामेरामा ओके गरेर अब हामीले सेल्फ हामीले आफ्नै मोबाइलबाट सेल्फ आफैले फोटो खिटे खिचेर यसरी हामीले एडिट गरेर तयार गर्न सक्छौँ यो बिचको वेल्लो एरोले चाहिँ हामीले रोटेट गरेर सिधा फोटो राख राख्नेछौँ अब हामीले यो गोलो भाग बाहिरको गोलो भागलाई कान र टाउको क्लियर देखिने गरी र भित्रको ओभलबाट निधार र चिउँडोको भाग देखिने गरी र दुई साइडमा रहेको यो धर्सा छ यस चाहिँ कुमको ब्यालेन्स ठिक्क मिलाएर राखेर यसरी हामीले सेल्फ आफूले फोटो खिचेर डिभी लटी फर्म फिलअप गर्नको लागि योग्य फोटो बनाउन सक्छौँ हामीले कुनै टाढा धाउन साइबर अब नजिकै नहुन पनि सक्छ यस्तो अवस्थामा हाम्रो समयको बचतदेखि लिएर हामीले सेल्फ आफैले मोबाइलबाटै फोटो खिचेर यसरी एडिट गरेर तयार गर्न सकिन्छ अब यो कति साइजको हुन्छ अब हाम्रो प्रपर फोटो तयार भयो यो फोटो चाहिँ अलरेडी डिबिलोटी फोटो टुल भनेर ग्यालेरीमा से गएर सेभ भइसकेको छ यहाँ गएर हामी हेर्छौँ त यसको साइज भनेको सिक्स हन्ड्रेड इन्टु सिक्स हन्ड्रेड पिक्सल र यो बहत्तर केबीको रहेको छ हामीले यसरी आफै फोटो तयार गरिसक्यौँ एडिट गरिसक्यौँ अब प्रपर फोटो बनिसकेको छ यो फोटोलाई हामीले दुई हजार चौबिसको लागि डिबिलटी फर्म फिलअप गर्न सजिलै सक्नेछौँ र भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा